के चाहिँ स्टेप हामीले गर्नु पर्ने हो? गाडीको रेट बढ्दैछ भने चाहिँ गाडीको रेट कम्ती कसरी हुने? होटेलको रेट बढ्दैछ भने होटेलको रेट चाहिँ कसरी कम्ती हुने? र ट्राभल एजेन्सीले रेट बनाउँदैछ भने कसरी कम्ती हुने भने यसको हामीले समाधान, यसको सल्युसन चाहिँ के हुनसक्छ? यो माथि चाहिँ मलाई चाहिँ हामीले चिन्ता मनन गर्नुपर्छ जस्तो लाग्छ है। या त यो होइन कि हामीले चाहिँ अहिलेसम्म के गरिरहेको छ भने चाहिँ ड्राइभरले भन्छ ट्राभल एजेन्सीले रेट ज्यादा उठायो, ट्राभल एजेन्सीले भन्छ होटेलले रेट ज्यादा उठायो भनेर। तर मलाई लाग्छ अब हाम्रो यो एकअर्काले ब्लेम गेम खेल्ने, एकअर्काले दोष लगाउने समय गइसक्यो। इनोभा गाडीको होस्, लोकल ट्याक्सीको होस्, लोकल साइड सिनको पोइन्ट्सको होस्, हामी स्टेक होल्डर बसेर चाहिँ म्याक्सिमम कति हुनुपर्छ भन्ने एउटा यो हाम्रो एउटा मेमोरेन्डम लिएर हामी जानु पर्यो गभर्मेन्टसम्म, अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ इट ह्याज टु बी फ्ल्यास आउट थ्रु इन्टरनेट, इन्टरनेटबाटै फ्ल्यास आउट गर्नु पर्यो। सर्वप्रथम त हजुरहरू जति पनि यहाँ आइदिनु भयो हाम्रो, किनभने प्रेसले हामीलाई जहिले पनि नै हामीलाई एकदमै अगाडि सरेर नै हामीलाई योगदान दिइरहनु भएको छ। सर्वप्रथम त हजुरहरू सबैलाई एकमुष्टमा धन्यवाद गर्दै म मेरो यो मिटिङको एजेन्डा र के निष्कर्ष निस्क्यो यसको बारेमा म भन्न चाहन्छु। र आजको मिटिङ चाहिँ हामीले चाहिँ स्पेसली चाहिँ हाम्रो स्टेक होल्डरको लागि राखेको थियौँ, र विभिन्न सङ्घ संस्था बडाको लागि हामीले राखेको थियौँ। जस्तो 12-15 जति हामी संस्था छौँ टुरिज्म रिलेटेड, र रेजिस्टर एनजिओहरू हो उहाँहरूको लागि हामीले एउटा सानो कोअर्डिनेसन मिटिङ यहाँ राखेको थियौँ। त्यसमा चाहिँ हामीले भाइस प्रेसिडेन्ट, प्रेसिडेन्ट र जेनरल सेक्रेटरीलाई जो हेड हुनुहुन्छ उहाँहरूलाई निम्तो दिएको थियौँ। र यसमा चाहिँ के छ भने चाहिँ अब यसको मेन एजेन्डा चाहिँ के छ भने हामीले अब टुरिज्मलाई कसरी अगाडि बढाएर लाने, यसमा मेन छलफल भयो। हाम्रो एकदमै राम्रो यो डिस्कसन भयो, एकदमै जति पनि सङ्घ संस्थाहरूले सुझाउहरू दिनुभयो है, जति पनि हाम्रो अगाडि प्लेसमेन्ट दिनुभयो, किनभने हामी चाहिँ प्रब्लम मात्र होइन यसको सल्युसनपट्टि आउनुपर्ने कुराहरू भयो है। यसमा जति पनि अब सल्युसनहरू हामीले दिएको छ, हामीले यहाँ एकमुष्टमा सबैको नोट गरेको छौँ। जस्तै हाम्रोमा हुनुहुन्थ्यो, हामी बिचमा हुनुहुन्थ्यो, टास आउनुभएको थियो, साटो आउनुभएको थियो, आस्था आउनुभएको थियो, अश्वा आउनुभएको थियो, ओरास आउनुभएको थियो, एसएचआरए आउनुभएको थियो, होमस्टे एसोसिएसन आउनुभएको थियो, र हाम्रो चालक मोर्चाबाट पनि आउनुभएको थियो, हाम्रो र सेन्ट्रल जोइन्ट एक्सन कमिटी चालक मोर्चाबाट पनि आउनुभएको थियो। एउटा मिटिङ एकदमै फ्रुटफुल भयो, एकदमै सक्सेसफुल भयो, र हामीले आगामी दिनहरूमा यहाँ जति पनि हामीले पोइन्टहरू नोट गरेको थियो एउटा हामी मिनट्स अफ द मिटिङ हामी त्यो बनाउँछौँ, र त्यो मिनट्स अफ द मिटिङ सबै सङ्घ संस्थाहरूलाई हामीले प्लेस गर्छौँ। र यहाँ अब जति पनि रेटहरूको बारेमा डिस्कसन भयो, मेन कुरा त हामीले कसरी यसलाई सस्टेन गर्नेमै आयो सबैको कुरा, र यसलाई कसरी हाम्रो सबैजनाको रेस्पोन्सिबिलिटी अनुसार हामीले काम गर्ने यसमा निष्कर्ष पनि गरौँ। र यो जति पनि हाम्रो सरसल्लाहहरू छ यो चाहिँ हामी अब हायर अथोरिटीमा लिएर जान्छौँ, विभिन्न डिपार्टमेन्टहरूतिर लिएर जान्छौँ, र यसको रिजल्ट फेरि हामी हजुरहरूसम्ममा भन्छौँ। यसमा चाहिँ हेर्नुहोस् है, अब ट्याक्सी फेयरकै कुरा आउँछ जहाँ पनि है, तर सबैको एक एक अर्कामा आफ्नो कोअर्डिनेसन हुनु जरुरी छ। र ट्याक्सी फेयरको कुरा आउँदाखेरि अब अहिले चाहिँ हामीले एकअर्कालाई ब्लेम गेममै हामी बसिरहेको छौँ। एउटाले होटेललाई लाउँछ, होटेलले ट्राभल एजेन्सीलाई लाउँछ, अघि पनि मैले भनेको थिएँ ट्राभल एजेन्सीले फेरि ट्याक्सीलाई लाउँछ। र यो चाहिँ अब गभर्मेन्टको नोटिफिकेसन रेट जुन हुन्छ है, त्यसमा एकदमै हामीलाई समर्थ छौँ। तर त्यसमा पनि हाम्रो जुन चाहिँ अब जति पनि हाम्रो किनभने काम त हामीले गर्नु पऱ्यो है, त्यो माथि हाम्रो जति पनि अब त्यो टिएसी भन्छ ट्याक्सको जुन हाम्रो अब सर्भिस चार्ज, त्यो पनि लगाएर चाहिँ अब यसमा माथि इम्प्लिमेन्ट गरिदिनु भएन, किनभने गभर्मेन्टको डिसिसन हुन्छ त्यो त, किनभने अब हामी बिचबाटै भएन भने अभियसली अब गभर्मेन्टले स्टेप त लिनै पऱ्यो। तर यसको कुरा पनि हामी सबै मिलेर एकखेप समाधान गरेर फेरि हामी एकखेप गभर्मेन्टलाई पनि हामी चढाउनेछौँ। होइन, यसमा यस्तो छ हेर्नुहोस् है, अब किनभने एउटा अब सेल छ त्यो पनि, अब जुन चाहिँ अब यो मोनिटरिङ गर्ने सेल पनि छ है, त्यसमा चाहिँ अब टुरिस्टहरू चाहिँ यस्तो छ, किनभने अपग्रेड पनि भइरहेको छ अहिले, किनभने अब गान्तोकमा मात्रै नभएर देखिरहनु भएको छ, अब सिक्किम भनेको नै अल ओभर सिक्किममै टुरिस्ट जाने हो होइन, अब भिलेजेस पनि जान्छ अहिले, गाउँ बस्तीतिर पनि टुरिस्ट पसिरहेको छ। अभियसली गान्तोकमा अलिकति यो पालिको कम्पेरिङ टु अदर्स है पहिलाको भन्दा अलिकति कम्ती भएको छ, तर यो मात्रै होइन कि हाम्रोमा टाइम छ नि, वी ह्याभ ए टाइम, हाम्रोमा अब यो अझै एक महिनाको सिजन छ नि,
त्यसमा अझै यो कम हुनुको बदले बेसी पनि हुनसक्छ कि होइन यो त हामीले आफैले गर्नु पर्यो नि र जुन चाहिँ पनि होमस्टेहरूतिर पनि गइरहेको छ टुरिस्ट अहिले भिलेज लेभलमा नि गएर फार्मस्टेतिर बसिरहेको छ यसले गर्दा टुरिस्ट चाहिँ अब घटेको चाहिँ भन्नु सकिँदैन तर अलिकति त्यसमा चाहिँ अलिकति त्यो कम्ती बेसी मात्रै भएको हो तर जुन चाहिँ अब एउटा आँकडा छ टुरिस्टको त्यो चाहिँ अहिले चाहिँ फ्रुटफुलै छ र राम्रै पनि छ अन्त यसमा चाहिँ विशेष गरेर जुन चाहिँ हाम्रो अहिले सिक्किम सरकार छ हाम्रो सिक्किम सरकारका सामान्य नै मुख्यमन्त्री साहब हुनुहुन्छ र उहाँले जुन पारदर्शितामा उहाँको जुन सोच छ भिजन छ जुन चाहिँ अब टुरिज्मलाई कसरी अगाडि बढाएर लाने यसमा पनि हामी साथमा साथ दिएर अगाडि बढ्नुपर्ने हुनुहुन्छ र आजको विशेष धन्यवाद म हाम्रो सिक्किम सरकारलाई पनि दिन्छु किनभने हाम्रो टुरिज्म विभागलाई पनि दिन्छु उहाँले यो प्राङ्गण हामीलाई यसरी प्रोभाइड गरिदिनु भयो किनभने अहिलेसम्म हेर्नुहोस् स्टेक होल्डरको मिटिङ चाहिँ हामीले अब टुरिज्म डिपार्टमेन्टमै गर्नु भनेको चाहिँ यो एकदमै सरकारको चाहिँ ठुलो सोच हो त्यसले गर्दा हामीले यहाँ मौका पायौँ यसको लागि हामी एकदमै सामान्य नै मुख्यमन्त्री साहबप्रति कृतज्ञता व्यक्त चाहन्छौँ र जति पनि आइदिनु भयो उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हामी विशेष गरेर धन्यवाद हाम्रो अति आदरणीय जसले हामीलाई आजको यो लन्चहरूको यो व्यवस्था गरिदिनु भयो हाम्रो युथ विङका प्रेसिडेन्ट श्री लाक्पा मोक्तान सरलाई पनि हामी यहाँबाट एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो चाहिँ अहिले हाम्रो वर्तमान सिक्किम सरकारका सामान्य नै मुख्यमन्त्री कस्तो हुनुहुन्छ भने चाहिँ उहाँलाई बुझ्नु जरुरी छ र उहाँले हामीले जुनै पनि हाम्रो समस्याहरू लिएर गयौँ भने उहाँले देन एन्ड देन सल्भ गरिदिनुहुन्छ भनेर आगामी दिनमा यो मिटिङ फेरि हामीले सोचेको छौँ अब एउटा वृहत रूपमा स्टेक होल्डर मिट फेरि राखौँ र सरकारको सहयोग पाए पनि हामी अझै गर्छौँ किन हामीलाई विश्वास छ कि हामीलाई गरी पनि दिनुहुन्छ भनेर र यो मिटिङ हामी फेरि यो नाम्ची डिस्ट्रिक्टमा पनि हामी कन्डक्ट गर्छौँ र वेस्ट डिस्ट्रिक्टमा नि नर्थ डिस्ट्रिक्टमा नि त्यसरी हामी यसलाई जति पनि हामी स्टेक होल्डरलाई चाहिँ एकमुष्टमा युनाइटेड हामी बनाएर लाने हामी यहाँबाट अपिल पनि गर्न चाहन्छौँ र सबैजना युनाइटेड हुने पनि जरुरी छ हामीले जस्तो लाग्छ।